यतातिर कान्छी भई उतातिर यतातिर केटो भयो एउटै छ सेम सर यस्तै यस्तै ठ्याक्कै यस्तरी जो पर्या थिए अनुहार आफूतिर बस यस्तै दुईटै यस्तै भयो सेम यस्तै सेम यस्तै दर्शकबिन नमस्कार म सुजल जीएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन आज हामी कपिलवस्तु जिल्लामा छौँ कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वाडा नम्बर 1 उम्रीमा एक वर्षको अन्तरालमा दुईवटा श्रीमती बे गरेका 23 वर्षीय रामदेव थारू आफ्नै कान्छी श्रीमतीसँग एउटै सलको पासो लगाएर आफको रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन् एक वर्षको अन्तरालमा दुईवटा श्रीमती बे गरेका रामदेव थारू र उनको कान्छी श्रीमतीले आफूहरूलाई घर परिवार र गाउँले छुट्याउन खोजेको र सँगै बस्न नदिएको भन्दै यो घटना घटाएको भन्ने समाचारहरू बाहिरिएका छन् आखिर यो घटना किन घट्यो र यो घटनाको सत्य तथ्य के हो त भनेर बुझ्नका लागि यति बेला हामी घटनास्थलसम्मै आइपुगेका छौँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला दर्शकबिन अन्तिमसम्म हेरिसके पश्चात यो घटनाको सम्बन्धमा तपाईँलाई के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नु होला भन्दै अब भने हामी तपाईँलाई मृतक रामदेव थारूको बुवासँग जोड्छौँ हजुर त्यो दुईवटा श्रीमती आए होइन दुईवटा श्रीमती थिए अब घटना कसरी घट्यो भनेपछि अब त्यो भनेपछि मङ्गलबार घटना घट्यो भने सोमबार को दिन पुलिसहरू आउनुभयो अनि जेठीका दाई र दिदी आउनुभयो दाई र दिदी आउनुभयो किन आउनुभयो उहाँहरू उहाँहरूले मिलाउन आउनुभएको किनकि विवाद थियो विवाद भनेको के थियो भनेपछि जेठीलाई हेर्दै नहेर्ने अनि कान्छीसँग मात्रै पछि लाग्ने भनेर त्यसको विवादमा केही सरसल्लाहले चाहिँ टिन्टीलाई जो राख्ने होइन भने अब जेठीको जे अंश छ होइन जे पाउने उसको अधिकार छ त्यो दिने भनेर चाहिँ अब उसको चाहिँ दाइले अनि दिदीले त्यो सोचले सकेसम्म त मिलाएर राख्नुहोस् भन्ने हिसाबले उहाँहरू आउनुभएको होइन एकचोटि पुलिस ल्याएर दम्काइदिएपछि उहाँ अलि चेत्नुहुन्छ कि भनेर उहाँहरूले गर्नुभएको खासै हामीले आफ्नो बहिनी लान्छौँ भनेर पनि भन्नुभएको होइन उहाँहरू आएर यहाँनिर छलफल भएको थियो सोमबारको दिन छलफल भएको थियो छलफल भएको होइन मसँग पहिल्यै त्यस्तै भनौँ फोनबाट भन्नुभएको थियो कि हामी चेताउनको लागि दिन्छौँ उहाँहरू आउनुभयो कि नै घरमा आउनुभएको थियो आएर के कुरा भएको थियो त्यो त्यो दिन कुरा भएन सोमबारको दिन कुरा केही भएन आउनुभयो अनि कहाँ हुनुहुन्छ बहिनी जाँ भनेर बहिनी जाँ लिएर जानुभयो कस्तो प्रहरीकोमा लिएर जानुभयो हजुर हुँ लानुभयो हजुर अनि उहाँ लैसकेपछि अनि मैले यहाँ गाउँकालाई पनि खबर गरेँ लैसकेपछि अब यहाँकाले के गरेँ भनेपछि होइन पछि त जान त मिल्दैन हामीले होइन पुरु प्रहरीहरूले चाहिँ आफ्नो उहाँ छानबिन गरेपछि अब केटाको बाउलाई केटीको बाउलाई बोलाएपछि हामी मात्र जाने पछि किन जानु पर्यो र अब उहाँहरूले लगाएर त च्याट्टै मार्ने थुन्ने गर्ने पिट्ने काम त छैन उहाँहरूले सल्लाह सुझाव कसरी गरेका छौ के गरेका छौ भनेर त्यसपछि सोधिसकेपछि मात्र चाहिँ बोलाएपछि हामी जाउँला भनेर चाहिँ यहाँका अनि हाम्रो चाहिँ जो हुनुहुन्छ अलि ठुल्ठुला अनि समाजदार पढे लेखेका उहाँहरूले त्यो भन्नुभयो त्यसपछि मैले पनि भने ठिकै हो त्यो पनि आज एक रात राख्लान् भोलि राख्लान् अनि पर्सि त जरुरै बोलाउलान् एक न एक दिन त बोलाउँछन् होइन र भनेर त्यसपछि हामी गइएन अनि केटीको बाउ चाहिँ गएछन् केटीको बाउ गएर चाहिँ केटीको बाउले चाहिँ जिम्मेवारी लिएछन् जिम्मा लिए म जिम्मेवारी छु भनेर अब केटी छुट्टै बस्छु केटो छुट्टै बस्छु भनेर यिनीहरूले जिम्मेवारी लिएछन् म त गएको थिइनँ प्रहरीले पनि त्यही भन्नुभयो अनि जेठी बुहारीले पनि त्यही भने अनि गएर होटेलमा पनि चाउमिन सौमिन खाएछन् सँगै खाए आए आइसकेपछि उहाँबाट आइसकेपछि अब म गाउँमा थिएँ चित्राम सर हुनुहुन्छ उहाँको घरमा पनि गएँ म सल्लाह लिन यस्तो छोरो गरेको छ सर अलिअलि सम्झाइदिनुहोस् भनेर पनि म उहाँसँग गएँ गएपछि अनि जेठीको दाइले फोन गर्नुभयो ससुरा कहाँ हुनुहुन्छ भन्दा म गाउँमा छु यहाँ पनि यस्तै म अलि किरेमा बस्नुभएको छ यहाँ सरसल्लाह लिन आएको छु भनेर म उहाँ पुगेँ उहाँ पुग्दाखेरि अनि ज्वाइँले फोन गर्नुभएको थियो ससुरा केही गर्नु पर्दैन
कान्छे आफ्नो घर जान्छ अनि बहिनी र बहिनी ज्वाइँ चाहिँ घर जानुभयो तपाईले चिन्ता नलिनुस् अहिले देखुन तिनीहरु भेटघाट नगर्ने भनेर चाहिँ यहाँ कागजपत्र बनाएर जानुभयो केटीको बाबुले चाहिँ जिम्मेवारी लिएको छ भनेर भन्नुभयो हजुर त्यहाँबाट म ढुक्कै भए हजुर ढुक्क भइसकेपछि म वहाँबाट आउँदाखेरि अलि झमक्कै रात परिसकेको थियो हजुर झमक्कै रात पर्दाखेरि म टक्क टुप्लो पै घरमा पुग्दाखेरि छोरो चाहिँ निस्क्यो हजुर छोरो निस्केको देखे अनि उसलाई पनि कान्छीलाई पनि रातो झोलामा चाहिँ कपडा लिएको निस्केको देखे त्यसले पनि केही बोलिन कि बाबु म जानला छु मलाई आज देखि छुट्टी दिनुस् भनेर पनि म यो घरबाट निस्किदै छु भनेर पनि त्यसले केही भनिन त्यही सोमबार दिन साँझ कि मंगलबार सोमबारको साँझ प्रहरीबाट फर्किसकेपछि अनि त्यसपछि तिनीहरू के गरेछन् भनेपछि छोरो अब कहाँबाट निस्केको मैले देखिन छोरो र त्यो केटी फेरि एकै ठाउँ भेट भयो भने कुन ठाउँमा भयो भने पनि थाहा भएन म चाहिँ यो गल्ली गल्ली एक बजे रातिसम्म पुरै घुमेँ ए फोन कति बजी निस्किनु भयो घरबाट छोरा र बुहार बुहारी लगभग सँगै निस्किनु भएको घरबाट नै छुट्टा छुट्टै निस्क्याउनु ए पहिला को निस्क्यो घरबाट पहिला चाहिँ कान्छी निस्कियो बुहारी निस्किनु भयो बुहारी निस्केर बुहारीको केही कुरा भएन बुहारी निस्किँदाखेरि बुहारीले केही कुरा भन्नुभयो केही भनिन केही भनिन एक शब्द बोल्यो तपाईँले पनि केही भन्नु भएन अँ म भर्खर घरमा निस्किँदा म घरमा पस्नु कि ऊ झोला लिएर निस्किनु हजुर केही भनिनँ मैले राम्रोसँग पनि म सकेँ होला केही माइत साइत जानु लाग्यो भोलि केही भन्यो होला अब भोलि पर्सि केही सल्लाह सुलभले केही होला मिलाम्ला भनेर पुलिसले पनि अब भन्यो होला नि कि ए यो त अब दुईजनाको परिवार हो अब सँगै मिलेछन् भने पनि मिलाउँला यहाँ त एउटा चेटाउनको लागि मात्रै गरे हो भन्ने पनि सल्लाह होला भनेर मैले त्यो सोचेर मैले उसलाई पनि भनिनँ उसले पनि केही भनिनँ मलाई त्यसपछि केटीको बाउ चाहिँ लिन आएका रहेछन् लिएर गए लैसकेपछि मतलब त्यो दिन साँझ छोरीलाई घर तपाईँहरूको घरमै आएर लग्यो हो हजुर बाउले हजुर केटीको बाउले लैसकेपछि त्यसपछि तिनीहरूले के गरेछन् भनेपछि मैले त आफ्नो छोरालाई गएको देखिनँ अनि तिनीहरू त्यो केटीको बाउ अनि कान्छी बुहारी अनि एउटा चाहिँ तिनीहरूको रिश्तेदार चाहिँ तिनजना त्यो भएर चाहिँ तिनीहरू यो उसको के अरे शिवकुमारीको घर पुगे रहेछन् त्यसपछि यो उहाँ जान लागेको यिनीहरूले थाहा पाएछन् जेठी बुहारीले पनि थाहा पाए त्यो शिवकुमारीको घर जान लाग्छन् भनेर थाहा पाए पछि पछि यो पनि गई गएपछि केटो मेरो छोरो अनि त्यो कान्छी बुहारी छतमा गए होइन अनि त्यो केटीको बाउ र ऊसँग एउटा बस्ने सँगसाथी भएर जाने डगडी चाहिँ तिनीहरू यतै बारीमा जो बसेका रहेछन् भन्ने त्यो सबै बुहारीले पनि थाहा पाए अनि उहाँबाट फर्के फर्केपछि केटीको बाउले आफ्नो छोरी हो भनेर ए छोरी पक पकसँगै जाउँला एक छोरी पक पक भन्ने पनि यसले सुनि तर होइन म तेरो छोरी भने ए छोरी नभए पनि पक न सँगै जाउँला भनेछन् भनेर त्यो तिनीहरू कता गए कता गए उतै उतै खेतै खेत भागे योहरू हुँदै घर आए केटी श्रीमती फर्केर घर आउनुभयो कान्छी श्रीमती र तपाईँको छोरा कान्छी बुहारी र छोरा चाहिँ फेरि उतै जानुभयो कता जानुभयो थाहा भएन त्यो थाहा भएन अब त्यो केटाको बाउलाई थाहा होला किनकि तिनीहरू सँगसँगै गएका थिए होइन तिनीहरूलाई थाहा होला त्यसपछि अर्कन दिन पनि म गएँ बिहान उठेर त्यो दिन त्यो राति तपाईँले खोज्नु भयो त्यो राति त म एक बजे रातिसम्म पुरै खोजेँ फोन लाउँदा कहिले भन्छ यो घरको छेउमा छु कहिले भन्छ ऊ घरको छेउमा छु लाइट ल्याएको छु घुम्या छु लाइट ल्याएको छु घुम्याएको छु केही थाहा भएन मेरो फोन नउठाउने गाउँको केटीहरूको चाहिँ फोन उठाउने फोन उठाउँदाखेरि तिनीहरूले मलाई फोन गर्ने यो ठाउँमा छ यो ठाउँमा जानुहोस् त भन्दाखेरि त्यहाँ जाँदा पनि नभेटाउने फेरि मैले फोन गर्ने अनि खै त्यहीँ छु भन्ने फोन गरेका छन् कर जाँदाखेरि छैन त्यसपछि चाहिँ तिनीहरू भेट भएनन् तिनीहरू रात रात अब कहाँ गयो भन्ने थाहा भएन त्यहाँबाट अर्कन दिन हामीलाई के अरे यो अर्कन दिन फेरि हामी उहाँ गइयो थानामा गइयो थानामा गएपछि अब उहाँहरूले सरहरूले भन्नुभयो कि ल ठिकै छ तैँले चाहिँ अब जिम्मा ल्याएको त छोरीको बाबुले हो होइन अब छोरी ज्वाइँ टकार्ने कि अब तपाईँ चाहिँ भित्रिने भनेपछि होइन त्यो अब कति दिनमा ल्याउने ल्याउने कि भित्रिने भन्दा होइन म खोजेर ल्याउँछु भने खोजेर ल्याउँछु भनेपछि अब कति दिनको टाइम दिने भन्दाखेरि चार दिनभित्रमा ल्याउँछु भने
चार दिन भित्रमा ल्याउँछु भनेपछि अब चार दिन भित्रमा त हामीले त एक हल गोरु खन्दा त हामीलाई एक हप्ता 15 दिन लाग्छ भनेपछि उसले चार दिन भित्रमा ल्याउँछु भनेपछि त्यहाँ सरहरूले पनि भन्नुभयो शङ्काले भन्नुभयो यिनीहरूको छोराछोरीको हात त यिनीकै हातमा छ नाइ भने त छोराछोरी भागेकै केटाहरू कहाँ भाग्छन् भने चार दिन भित्रमा ल्याउँछु भनेपछि अब यिनीहरूकै हातमा छ भन्ने शङ्का पनि गर्नुभयो त्यसपछि ल चार दिन भित्रमा ल्याउनु पर्छ भनेर भन्नुभयो त्यसपछि हामी घर आइयो म पनि घर आएँ घर आइसकेपछि अब घर आइसकेपछि अब त्यो अब कहाँ छन् के छन् भन्ने पनि अब पत्ता त लाग्यो कि उहाँ छन् भन्ने रे मैनार छन् भन्ने फोन गरेँ मलाई मैनार छन् भनेपछि अब ठिकै छ मैनार छन् भने पनि ठिकै छ केटीको बाबुले जिम्मा ल्याएपछि अब उनले खोजेर ल्याउँछन् ल्याएपछि फेरि अब सकेसम्म गाउँमै मिसामलाई किनेर उहाँ लैजाउँला भन्ने मेरो शङ्का थियो है मैले त्यही भनेको थिएँ ठिकै छ छोरो हो एउटा छोरो छ अब त्यस्तो त्यस्तो भनिरहेका छन् भनेपछि ठिकै छ अब केटीको बाबुले जिम्मा ल्याएपछि मैले आफ्नो छोराको जिम्मा बरु मै आफैले मिला तर यिनी तिनवटालाई चाहिँ एकै ठाउँमा मिसाम के गरौँ पहिला गाउँमा छलफल मिला त्यसपछि भएन भने उसको अंश जे लिने छ त्यो छोडपत्र के गर्नु छ त्यो गर बरु गरौँला तर तिनीहरूलाई घर केटीको बाबुले ल्याइदिए भने हामीले त्यो गरौँला भन्ने सोच थियो अब उनीहरू लिन पनि गएनन् अब तिनीहरूलाई के फोनमा थाहा भयो के भयो अब कसरी आए कसरी झुन्ने त्यो मैले थाहा पाइनँ कहिले झुन्डिनु भयो त यो घटना चाहिँ कहिले भयो घटना यो गर्दाखेरि त यहीँ घर आउनु भएको थियो होला घर आएनन् घर आउनु भएको थिएन घरमा तपाईँहरूसँग भेटघाट पनि भयो भेटघाट भाषी त मैले किन तिनीहरूलाई त्यस्तो हुन दिन्थेँ तपाईँहरूले कस्तो 81 देख्नुभयो 81 देखियो बिहान अब योभन्दा लगभग 10 बजेतिर यो भैँसी लगेर उतातिर सार्न गयो कि उतातिर अलि फाँडेको छ मैदान छ उहाँ गएर त्यो बिरुवाहरू लगाएको छ यत्र यत्र बिरुवाको बोटमा त्यसमा भैँसी बाँधिदिन्छु भनेर त्यो भैँसी उहीँ घुम्छ चर्छ भनेर यो उता गई म चाहिँ गाविसमा दबाई लिन गएको थिएँ यसको टिभीको दबाई अनि बुहारीहरू धान काट्न गएको थिएँ अनि उहाँ धान काटेर ठ्याक्क तिनीहरू पनि आउनु म पनि दबाई लिएर आउनु यो पनि उताबाट भैँसी सारेर आउँछु भन्दाखेरि ल छोरो त छोरो र कान्छी यस्तो यस्तो भएको छन् भनेपछि त्यहाँबाट यसले खबर गरे अनि यता जुन केटो गएको थियो केटीको साथसाथमा त्यो केटाले पनि एकचोटि हेरेर आएछ रे भनेपछि यसले देखिथे भनेपछि अब त्यही हो त्यसपछि मैले अरू के भनौँ र अब त्यो उनीहरू त्यहाँनिर त्यस्तो अवस्थामा झुन्डेको चाहिँ तपाईँहरूले 81 नै देख्नु भएको 81 यसले देखिथ्यो कति दिन हराएपछि आउनु भएको थियो उहाँहरू तिनीहरू भनेपछि अब सोमबार राति गएका हुन् मङ्गलबार बिहान त्यस्तो भेटियो मङ्गलबार त्यस्तो भेटियो घर कति टाढा घरदेखि कति टाढा हो घरदेखि अब त्यही करमको बोटो छेउ नजिकै हो त्यही आँप देखिया छ अलिअलि त्यो ठुलो जस्तो उहाँहरूले चाहिँ आफूले त्यस्तो गर्नुभन्दा अगाडि घटना घटाउनुभन्दा अगाडि पासो लाग्नुभन्दा अगाडि केटीको बुवालाई फोन गरेको अनि केटाले तपाईँलाई फोन गरेको आफ्नो बुवालाई फोन गरेको भन्ने कुराहरू पनि आएको थियो के हो यो चाहिँ तपाईँलाई फोन आएको थियो कि आएको थिएन राति आएको थियो के भनेर फोन आएको थियो साँझतिर आएको थियो फोन साँझतिर आएको थियो त्यही दिन साँझ आयो आएपछि मैले भने हेर त कति दिनसम्म भाग छ त भागेर त हेर बाहिर गएर तेरो समस्या समाधान कहिले पनि हुन्न हेर छोरा त घरै आइज घर आएर समस्या समाधान हुन्छ अब तँलाई चाहने हो भने त मैले पुलिस चौकीमा पनि हाल्न सक्छु जेठीलाई पनि अंश दिन सक्छु सबै चिज गर्न सक्छु तर तँ एकलौटो छोरो होस् त आइज घर आइज घर आएर घर सरसल्लाह गरौँला तैँले मान्दैनस् जेठीलाई मान्दैनस् भनेपछि फकाइ फुलाइ जे गरौँला यताउता गरौँला उसको अंश उसलाई दिउँला तैँले कान्छीलाई स्याहार्छ भने कान्छीकै पछि लाग्लास् ठिकै छ तर तँ घर आइज घर आएर खानपिन गर घर हेर खेतीपाती के छ र अब तेरै जग्गा जमिन हो मेरो त छैन अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको छोराले के भन्नुभएको थियो त्यो बेलामा त्यो बोलामा मसँग केही बोलेन ए मतलब फोन गर्नुभयो तपाईँले बोलेको सुन्नुभयो सुने अनि के भन्यो भनेपछि केटीको बाउ लिन जाँदाखेरि तपाईँ किन जानु भएन यति भन्यो थानामा थानामा केटीको बाउले छुटाएर लिएर आए मलाई लिन किन जानु मेरो मलाई लिन किन जानु भएन हेर मैले भने अब त्यसको चाहिँ छानबिन गरिसकेपछि अब बोलाएपछि केटीको बाउलाई अनि केटाको बाउलाई बोलाएपछि हामी बल्ल जाम्ला भन्ने मलाई थाहा थियो त्यो भएर म गइनँ अब केटीको बाउ 81 गएर लिएर आयो त्यो मलाई थाहा भएन अब तिमीहरू आइहाल्यो के अरे भनेपछि आइसकेपछि त्यो नभाग्नु पर्ने हो भनेर मैले भने र कुन ठाउँमा छस् भन्दा पनि त्यसले बोलेन त्यति भनेपछि फोन के भयो काटियो कुन ठाउँमा छस् भन्दा पनि त्यसले त्यो पनि भनेन त्यसपछि फोन बन्द गरिदियो पछि फेरि फोन लाउँदा लागेन ए बिहेको कुरालाई खुलाइदिनु न तपाईँको छोराले दुईवटा श्रीमती कसरी बिहे गर्नुभयो दुईवटा श्रीमती भन्नाले हामीले दुईवटा श्रीमती गरेको होइन
मैले चाहिँ पहिला सुरुमा भन्दाखेरि म सुरुमा जाँदाखेरि जस्तो यो अहिले जो तपाईँको छोरा रामदेव हजुर 23 वर्षको हुनुहुन्थ्यो हजुर जो चाहिँ आफ्नो कान्छी श्रीमती 20 वर्षको विष्णु थारू उहाँसँग चाहिँ सँगै डोरीमा झुन्डिनु भयो उहाँहरूको बिचमा पहिला एकदम धेरै माया प्रेम थियो भन्ने कुराहरू आए त्यो विषयमा के थियो माया प्रेम पहिला थियो गाउँभरिकालाई पनि थाहा थियो थाहा थियो थाहा भइसकेपछि म माग्न गएँ माग्न गएँ माग्न जाँदाखेरि केटीको घरमा केटीको म त्यही गाउँमै छतमै गएर पनि मैले केटीको बाउलाई बोलाएँ बोलाएर ल यस्तो यस्तो कुरा छ छोराछोरीको यस्तो यस्तो भइरहेको छ तपाईँहरूले सल्लाह गरेर मलाई खबर गर्नुहोस् भने त्यहाँबाट दुई चार दिनपछि म गइनँ म नगएर मेरो कान्छी छोरीको सासुलाई पठायौँ कि गएर सम्झिनु गएर त्यहाँ सोध्नुहोस् त के भनेका छन् के गर्छन् म त डाइरेक्ट एकचोटि जान दुई तिनचोटि जानु भएन म एकचोटि कुरो चलाएको छु तपाईँले चाहिँ एकचोटि कुरो केलाएर आउनुहोस् भन्दाखेरि उहाँ सम्झिनुले के भन्नुभयो होइन तिनीहरूले त दिन्नन् भनिसकेपछि अब तिनीहरूको घरमा खेतीपाती छैन खर्च छैन तिनीहरूले के खान्छन् के लाउँछन् भन्ने त्यो खबर आयो सन्देश तपाईँहरूलाई त्यसो भनियो तिनीहरूले परिवारको आर्थिक अवस्था कमजोर छ गरिब छ भन्ने कुराहरू गरे हजुर हजुर त्यसपछि तिनीहरूले के गरे भने मैले यो डिपिसी गरेँ अनि कान्छी छोरीको चाहिँ दराजहरू बनाइरहेका थिएँ यो डिपिसी जुन दिन मैले यो घरको डिपिसी गरेँ त्यही दिन त्यो केटीले अर्को केटासँग टिको लगाई ए जुन केटी तपाईँलाई जुन केटीको केटीसँग तपाईँको छोराको प्रेम थियो प्रेम थियो त्यो केटीलाई अन्तै उसको परिवारले अन्तै टिकट हालो गराइदिए हजुर गराइदिइसकेपछि दुई चार महिना भइसकेपछि मैले फेरि भने ठिकै छ तैँले अझै उसलाई पनि चाहन्छस् भने टिको लगाइसके पनि केही बिग्रेको छैन बरु बिहा खर्च उही उसैलाई दिउँला बरु उसले आफ्नो डाँड त लिएला तर उसलाई माया छ भने तैँले लिएर आइजा केही बिग्रेको छैन भन्दाखेरि मैले उसलाई पटक पटक मैले सोधेँ छोरालाई पनि सोधेँ अनि छोराले केटीलाई पनि सोध्यो केटीले केही आउँछु जान्छु भन्ने केही जवाब पनि दिइने नद्याएपछि मैले छोरालाई भने के भयो छोरा के गरेस् अब केही कुरोकानी भयो बोल्दिनँ अब त्यो बोल्दिनँ बुवा अब आउँछु जान्छु भन्दा पनि केही भनिने त्यसले तपाईँले चाहिँ अन्त कुरो चलाउनुहोस् भनेर छोराले भन्नुभयो छोराले भन्यो किनकि ऊ बोल्दै नबोलेपछि आउँछु पनि आउन भन्छु आउँछु पनि भन्दिनँ जान्छु पनि भन्दिनँ केही नभनेपछि उस एक त अन्त टिको पनि लगाइसकेछे भनेर उसकोलाई चाहिँ मनमा चाहिँ फेरि ऊ भयो यो त आउने होला भन्दा पनि अनि फोनमा सम्पर्क त्यहाँदेखि त्यो पुरै लकै भयो तिनीहरूको छुट्यो त्यसपछि तपाईँले जेठीलाई खोजेर बे गरिदिनुभयो त्यो जब उसले फोन गर्दै फोन बन्द गरिदिएपछि मैले जेठीलाई खोजेर बिहा गरिदिएँ कस्तो धुमधामले बिहा गरिदिनु भएको मजाले गरिदिनु भएको हजुर छोराको सहमति पनि थियो सबै थियो छोरा एक वर्ष पहिला पनि हेरेर आएको थियो अनि बहिनीको बिहा गरिसकेपछि मात्रै आफ्नो बिहा गर्छु बुवा भनेर पनि भने त्यो पनि मैले मन्जुर भएँ ठिकै छ ठिक छ अनि केटीलाई हेर्न यो जेठीलाई हेर्न पनि गएको थियो एकचोटि हेरेर पनि आयो त अनि जेठीलाई पनि पछि खबर हामीले भन्यौँ कि होइन बहिनीको बिहा गरिसकेपछि मात्र म आफ्नो बिहा गर्छु एक वर्षसम्म पर्खिन्छ भने पर्खे पर्खिन्नेस् भने तैँले अन्त खोजेर जेठी श्रीमतीले एक वर्ष पर्खिनु भएको पर्खे त्यसपछि एक वर्षपछि बिहे गरिदिनु भयो एक वर्षपछि अनि तपाईँको छोरालाई बिहे गरिदिइसकेपछि हजुर जेठी श्रीमती ल्याइसकेपछि फेरि बिचमा कान्छी श्रीमती ल्याउनु भयो छोराले लगभग तपाईँको एक वर्षपछि चाहिँ बिहे भएको एक वर्षपछि ल्यायो उसलाई कान्छीलाई कान्छीलाई त्यति जेलसम्म उसको बिहे भएको थिएन अन्त कान्छीको कान्छी बुहारी बन्न आयो त्यो केटीको बिहा भएको थिएन खालि टिको टालो मात्रै लगाएको थिएँ त्यो केटासँग एकचोटि काठमाडौँसम्म पनि घुमेकी हो अरे भन्ने सुने हो मैले आँखा देखिनँ गाउँका उसको जस्तै केटीहरू हुन्छन् तिनीहरूले भन्थे काठमाडौँ उही केटासँग घुम्न गइसक्यो घुम्न गइसकेपछि त्यसमा कुरो मैले के सोचेँ के सुने भनेपछि त्यो जुन केटाले चाहिँ टिको लगायो नि यो केटीलाई कान्छीलाई अनि त्यो जुन केटाले पनि अन्त पनि लभ गरे रहेछ अरे अन्त लभ गरे थियो अनि अन्त लभ गरेको केटीले यो केटीलाई फोन गरे मेरो लभ छ भनेर मेरो लभ मेरिज हो भनेर त्यहाँबाट उसले दबाई खाए कान्छीले उताकोले खाए कि यताकोले खाए यताकोले जुन मेरो कान्छी बुहारी बन्न आयो र अहिले जो झुन्डी हो त्यसले औषधि खायो औषधि खाए किनकि उताको केटाले पनि जस्तो भयो अर्कासँग फस्या छ
भनेपछि अब कताकोले बिहे गर्यो बिहे गर्यो भनेपछि एकचोटि औषधि पनि खाइकी हो औषधि खाएर बाँचे हजुर बाँचिसकेपछि अब कता जाऊँ उताकोले त अर्को लिइहाल्यो लिइहाल्यो उता पनि होइन यताकोले बिहे गरिसक्यो बिहे गरिसक्यो अब कता जाऊँ भनेर अब के गर्यो उसको अब ट्र्याक्टर चलाउने के अरे यहीँ गाउँमै तपाईँको छोराले गाउँमै गाउँकै ट्र्याक्टर चलाउने अनि कहिले 8 बजे आउने कहिले 9 बजे आउने रातिको अलिक छिटो आइज भन्दा अनि अब हामीलाई के थाहा रह्यो होइन कहिले गाडी त्यसो हुँदाखेरि दुईजना बिचमा फेरि मिलाप भइसकेको रहेछ तिनीहरूको पछि भयो भनेपछि अब किन राति राति आउँछ भन्दाखेरि यिनीहरूलाई पछि शङ्का लाउँदा लाउँदा यिनीहरूले फेरि लभ गर्न थाल्यो भनेपछि त्यसपछि बल्ल त्यो पनि लभ भए पनि मैले भने पनि होइन त्यस्तो नगर छ र अब त्यत्रो दिन छोडिस छोडिस अब ट्र्याक्टरको साउले पनि भने हो त्यस्तो नगर रामदेव मैले त्यस्तो गरेछु भने मैले गाडी पनि छोडाइदिन्छु तँलाई थप्परले पनि हान्छु त्यो त्यो त्यसको वास्तै नगर अब त्यसलाई फर्केरै नहेर भनेर पनि साउले पनि भने हुन् मैले पनि सम्झाएँ त्यो अब त्यस्तो सुनिरहेका छौँ यहाँ बारी हुँदा हुँदै तैँले किन यस्तो गरेका छस् भन्दा पनि अब उताकाले चाहिँ बोलाइराख्ने छोरालाई त्यो पनि सुने कहिले चाहिँ ल्याएको त तपाईँको छोराले घरमा कहिले ल्याउनु घरमा ल्याएको अब त्यो दिन मैले जान्दिनँ ठ्याक्क दसैँ को टिका अघिल्लो वर्षको टिकाको आर्कन दिन चाहिँ छोरो निस्क्यो म काममा जान्छु भनेर अनि त्यसको 6 दिनपछि कान्छी निस्केँ म दिदी घर जान्छु भनेर कान्छी भन्नाले उताबाट केटी निस्क्यो केटी अब ठ्याक्कै धान काट्ने बेला थियो अनि घर ल्याएपछि चाहिँ तपाईँहरूले के भन्नुभयो त घर आयो होला नि त उनीहरू त घर आएपछि अझै आएका थिएनन् ए अहिलेसम्म घर आएको थिएनन् अब यो सुरुवात हुँदैछ जुन मैले भनिरहेको छु नि यो सुरुवात हुँदैछ अनि चाहिँ छोरो दसैँको टिका आर्कन दिन निस्केपछि टिका 6 दिनपछि कान्छी निस्के निस्केपछि छोरो त अब काम गर्न जान्छु भनेर गएको छ होइन यो कान्छी कहाँ निस्के यो केटी कहाँ निस्के भन्ने पनि थाहा भएन अब दुइटै कहाँ भएका छन् भन्ने थाहा भएन त्यसपछि यिनीहरूलाई खोज्दा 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 मैले यताउता पनि खोप खोजेँ खोज्दा जाँदाखेरि यिनीहरू चाहिँ देउखुरी रहेछन् ए दाङ पुगे रहेछन् दाङ पुगेका थिए हजुर अच्छा दाङ पुगेपछि उहाँ थाहा भयो दाङबाट तिनीहरू चाहिँ अब मैले चाहिँ उता के अरे नेपालगञ्ज बोर्डरमा पनि माइती घरलाई पनि फोन गरिदिएँ अनि यता पनि फोन गरिदिएँ लक लक ठाउँ ठाउँमा मैले बोर्डरहरूलाई फोन गरिदिएँ इन्डिया भाग्न नपाउनु भन्ने भयो अनि त्यही राति फेरि हामी उहाँबाट फर्केर आउँदाखेरि दाङबाट फर्केर आउँदाखेरि यिनीहरू ठ्याक्क फेरि कृष्णहर बोर्डरमा छोपिए माइती घरले छोपे माइती घरले छोपिसकेपछि त्यो माइती घरले छोपेपछि एक रात भइरहेको छ हामी बिहान यतिर चाहिँ बिहानै गइयो ए माइती नेपालले त्यहाँ छोपेर राखिदिएपछि लिएर आउनुभयो माइती नेपालले छोपेर थानामा चाहिँ राखेको थिएँ अनि हामी दुई घरको पछि चाहिँ गयो केटीको बाउ र म गएँ भनौँ मेरो श्रीमती पनि गएको थियो अनि जेठी बुहारी पनि गई गएर त्यहाँ अब त्यहाँ त अब नदिने कुरो थियो यिनीहरूलाई छैन अब ड्युटी बिहा गर्न पाइन्न भनेर पनि त्यो भनेर पनि उहाँ सरहरूले पनि बहुत उ गर्नुभयो त्यहाँबाट होइन जेठीले भने होइन मेरो बहिनी सर मान्छु उनले पनि मलाई ड्युटीलाई राम्रोसँग मान्नुहुन्छ भने मैले लान्छु भनेर अब ऊ केटीले पनि होइन म दिदी जस्तै मान्छु भनेर पनि भनेर त्यहाँ जबरजस्ती चाहिँ त्यहाँबाट आउने त दिएका थिएनन् तर त्यो अब होइन हामी टिन्टेजो मिल्छौँ हामी टिन्टेजो राम्रोसँग बस्छौँ भनेर पनि भनेर त्यसपछि उहाँबाट ल्याइयो त्यसपछि बल्ल घर ल्याइयो घर ल्याएपछि 2-4 महिना त राम्रोसँग कुरोकानी भइरहेको थियो राम्रोसँग बोल्ने दुइटी दिदी बहिनी भन्ने यताउता दुईजनासँग बोल्ने वचन सबै थियो सबै अब यो कान्छी चाहिँ नजिक के अरे माइत अब माइत साँझ जाने 1-1.5 घन्टा बस्ने त्यहाँबाट उताबाट आउने अब कहिले काहीँ बिहान जाने त्यस्तै गरिराखेको थिएँ अब जेठीको त टाढा पऱ्यो के अरे टाढा पऱ्यो टाढा पर्दाखेरि अब ऊ नजाने अब यो त जाने अब उहाँ बस्ने के खाने के गर्ने अब त्यस्तै गर्दा गर्दा अब यसले चाहिँ बढी उतिर ऊ गऱ्यो अब उसको बाबाआमाले सिकायो कि के गर्यो अनि त्यसपछि त्यस्तै गर्दा गर्दा छोराले कान्छीपट्टि धेरै लाग्न थाल्यो जेठीलाई अलिक कम मान्न थाल्यो कम मानेपछि मैले पनि उसलाई किन हेर्दैन जेठीलाई पनि हेर्न अब दुइटै एउटै हुन् एउटै ठाउँमा बस एउटै ठाउँमा सुत भन्ने पनि मैले तिनीहरूलाई बहुत सम्झाएँ अब जेठी पलङमा सुत्छ भने तिनी दुईजना भुइँमा सुत्ने गर्न थाले पहिला एकै ठाउँमा बस्ने दुईवटा खट्टा बिछाएको थियौँ एकै ठाउँमा सुत्ने उठ्ने गर्थे पछि त्यस्तै गर्दा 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 गर्दा
मैले तिनीहरूको हद्दु देखेर पनि मैले कोठा पनि खाली गर्दिएँ. एक महिना उता सुत्ला, एक महिना यता सुत्ला भनेर पनि मैले कोठा खाली गर्दिएँ. अब कोठा खाली गरिदिइसकेपछि त झन् त्यो छोरो र बुहारी त हामीसँग पनि नबोल्ने, हामीसँग पनि नबोल्ने, जेठीसँग पनि नबोल्ने, कान्छीको कोठामा पस्दै नपस्ने, खालि उयो आफ्नो कोठामा बस्ने, उतैतिर कुरो गर्ने, त्यस्तै गरिरहेका थिए. अब त्यस्तै गर्दा गर्दा त्यस्तो व्यवहार गरिसकेपछि जेठीको माइतीले प्रहरीसँग छलफल गरेर सहमति गराउन खोज्नु भएको थियो. त्यस बिचमा पनि छोराको चालचलन देख्दा पनि मैले केटीको बाबुलाई पनि पटक पटक भने कि गएर तपाईँले आफ्नो छोरीलाई पनि सम्झाउनुहोस्, किनकि मैले मात्रै सम्झाएर हुन्न, मैले त आफ्नो छोरालाई सम्झाउने हो. मेरो त ड्युटी बुहारी हुन्, ड्युटी बुहारी हुन्, मैले त ड्युटीलाई बराबरी जो मैले भनिरहेको छु, बराबरी चाहियो. मैले सबैलाई अब तपाईँले पनि गरे त्यहाँ आफ्नो छोरीलाई पनि भन्नुहोस्, राम्रोसँग सम्झाइदिनुहोस्, जसरी पठाउनु भएको छ, जसरी हामीले थानाबाट ल्यायो टिन्टीलाई राम्रोसँग मान्ने भनेर भनेर पनि उहाँहरू अझैसम्म दैलो हालेनन् तिनीहरू. त्यसपछि आउँदै आउनु भएन, एक पटक पनि आएनन्, कोही आएनन्, न आमा न बाबु. म चाहिँ मेरो छोराको साला चाहिँ आउँथे, कुनै कुनै सामान दिन, सब्जीहरू के हुन् खानेकुराहरू ल्याएर उनी भरि आउँथे. अरू बेलामा त्यस्तो अरू कोही आउने थिएनन्, आउने आएनन्. त्यस्तो गर्दा लास्टमै लास लिँदाखेरि मात्रै आएको हुन्, नाइभ बिचमा केही भएन. अहिले केही भन्नुभएको छ, घटना घटिसकेपछि अब घटना त घटिहाल्यो के अरे. अब घटना घटिसकेपछि अब मैले त आफ्नो छोरालाई रुवावासीमा मैले आफ्नो छोरालाई तपाईँको एउटा मात्रै छोरा हजुर त्यो पनि गुमाउनु भयो तपाईँले. त्यो पनि गुम्यो. यो उत्तरको छ नि सर, हजुर यो यहाँदेखि यो सिधै यताको माथिको पनि होइन, यो उत्तर गएको यहाँ गाउँ. कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँहरूलाई? हामी त सर यस्तै दुइटैले यस्तै गरेको, त्यो चुन्नी चिरेको, चिरेर सल सल चिरेको, जुन चुन्नी हुन्छ नि सर त्यो फालेर मैले नै काटेको हजुर. तपाईँले नै काट्नु? हजुर हजुर. अब सरहरू हिँड्थेँ काट्नु भनेपछि म चरेर पहिले त गाँठो खोल्छु भनेको, गाँठो खोल्न सकेन, सरले भन्नुभयो जिरो काट्दे. यो यतातिर कान्छी भयो, उतातिर यतातिर केटो भयो, एउटै सेम सर यस्तै ठ्याक्कै यस्तरी जो परेको थिएँ अनुहार आफूतिर बस यस्तै दुइटै यस्तै भयो, सेम यस्तै सेम यस्तै किम्ला किम्ला भइसकेको थियो त पुरै शरीरभरि. हजुर यो रातो किम्ला हुन्छ नि पुरै किम्ला किम्ला.